सुबिसु क्यान इन्फोटेक 2019 प्रदर्शनीको समुद्घाटन कार्यक्रम हो यो। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। टुगेदर वी क्यान भन्ने नाराका साथ सूचना प्रविधि सम्बन्धी सम्पूर्ण जानकारी एउटै छानामुनि पाउन सकिने क्यान महासङ्घको प्रयासमा यति धेरै उत्साहप्रद सहभागिता भइरहेको छ, यसका लागि आयोजकतर्फबाट पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अतिथिहरूको आगमन भइसकेको छ, म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको हाम्रो कार्यक्रमका सभापति हुनुहुन्छ क्यान महासङ्घका अध्यक्ष श्री हेमन्त कुमार चौरासियाज्यू, उहाँलाई पनि स्वागत गरौँ। यस्तै आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ माननीय गोकुल बास्कोटाज्यू, मन्त्री सञ्चार तथा सूचना प्रविधि, उहाँलाई पुनः एकपटक तालिका साथ स्वागत गरौँ र आसन ग्रहण पनि गरिसक्नु भएको छ। अतिथिका लागि म आमन्त्रण गर्न चाहन्छु, साथसाथै आसन ग्रहण पनि गरिदिनुहोला। श्री उमेशलाल श्रेष्ठज्यू, उपाध्यक्ष नेपाल उद्योग वाणिज्य महासङ्घ। यस्तै अर्का अतिथि हुनुहुन्छ श्री राजेन्द्र मल्ल, वरिष्ठ उपाध्यक्ष नेपाल चेम्बर अफ कमर्स, कृपया आसन ग्रहण गरिदिनुहोला। यस्तै श्री वीरेन्द्र कुमार मिश्रज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध यस्तै अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु श्री रोशन लामिछानेज्यूलाई, उहाँ चिफ अपरेटिङ अफिसर हुनुहुन्छ ई सेवाका तर्फबाट, एसोसिएट प्रायोजक रहेको छ ई सेवा क्यान इन्फोटेक 2019। यस्तै क्यान महासङ्घका पूर्व अध्यक्ष श्री सञ्जीव राज भण्डारीज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। पूर्व अध्यक्ष हुनुहुन्छ श्री विजय कृष्ण श्रेष्ठज्यू, उहाँलाई पनि म सिंहज्यू कृपया आसन ग्रहण गरिदिनुहोला। पूर्वाध्यक्ष हुनुहुन्छ अर्का श्री सुरेश कुमार कर्णज्यू, उहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। निवर्तमान अध्यक्ष हुनुहुन्छ क्यानको इन्जिनियर विनोद ढकालज्यू, कृपया आसन ग्रहण गरिदिनुहोला। र सम्पूर्ण पदाधिकारीज्यू र कार्य समिति सदस्यज्यूहरू कृपया पहिलो रोमा आएर आसन ग्रहण गरिदिनुहोला। सम्पूर्ण प्रदेश अध्यक्षज्यूहरू तपाईँहरूलाई पनि पहिलो रोमा आएर आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यस्तै सम्पूर्ण जिल्ला अध्यक्षज्यूहरू आउनु भएको छ, उहाँलाई पनि स्वागत गर्दै उहाँहरूलाई आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको कार्यक्रम अगाडि बढिसकेको छ, मेलाको बारेमा संक्षिप्त जानकारी दिन चाहन्छु। यो मेलामा एकै थलोमा सूचना तथा सञ्चार प्रविधिका 9 प्रविधि र उपकरणको अवलोकन तथा खरिद गर्न सकिनेछ भने नयाँ नयाँ सफ्टवेयर सुरक्षा उपकरण र नेपाली प्राविधिकले विकास गरेका नयाँ नयाँ प्रविधिहरू पनि प्रदर्शनीको मुख्य आकर्षण रहेको छ। र क्यान महासङ्घले मेलाको यो संस्करणलाई विशेष बनाउनका लागि निकै राम्रा प्रयासहरू गरेको छ, सराहनीय स्किमहरू ल्याएको छ, ती स्किमका बारेमा पनि हामी जानकारी दिँदै जानेछौँ। पहिलो स्किम रहेको छ सुबिसु, हाम्रो मुख्य प्रायोजक रहेको छ, सुबिसुले अवलोकनकर्तालाई लक्षित गरी ल्याएको नयाँ स्किमबारे मेला स्थलमै जानकारी गराउनेछ। यसका लागि तपाईँ मेला स्थलमा गएर जानकारी लिन सक्नुहुनेछ। अब म आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि र विशिष्ट अतिथिहरूलाई पुष्पगुच्छाद्वारा स्वागत गर्नुको लागि अनुरोध गर्न चाहन्छु। सम्भवतः हाम्रो त्यो कार्यक्रम भइसकेको छ। कार्यक्रमलाई अगाडि बढाउनका लागि स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनका लागि श्री हेमन्त चौरासियाज्यूलाई अनुरोध गर्न चाहन्छु, अध्यक्ष क्यान महासङ्घ। धन्यवाद। धन्यवाद। आज यस सुबिसु क्यान इन्फोटेक इन एसोसिएसन विथ
ई सेवाको प्रमुख अतिथि माननीय मन्त्री सञ्चार तथा सूचना प्रविधि गोकुल बास्कोटाज्यू, त्यसै गरी अतिथि उमेश लाल श्रेष्ठज्यू नेपाल उद्योग वाणिज्य महासङ्घका, त्यसै गरी राजेन्द्र मल्लज्यू नेपाल चेम्बर अफ कमर्सबाट, त्यसै गरी हाम्रो नेपाल सरकार सञ्चार तथा सूचना मन्त्रालयका सहसचिव वीरेन्द्र कुमार मिश्रज्यू, त्यसै गरी डियुआइटीका महानिर्देशक लक्ष्मी प्रसाद यादवज्यू, त्यसै गरी हाम्रा क्यान महासङ्घका संस्थापक डाक्टर विमल शर्माज्यू, हाम्रा पूर्व अध्यक्षज्यूहरू र यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू तथा पत्रकारज्यूहरू र मिडियाका सम्पूर्ण साथीभाइ र अग्रगजहरू, म आज यस क्यान इन्फोटेक जो कि हाम्रो टाइटलमा सुविशु र इन एसोसिएटमा हाम्रो ई सेवाले जुन एउटा सहयोग गर्नुभएको छ त्यसको लागि पनि म उहाँहरूप्रति आभारी छौँ र सम्पूर्ण प्रमुख अतिथि अतिथिज्यूहरू आफ्नो बहुमूल्य समय दिएर यहाँ जुन आउनुभएको छ त्यसको हाम्रो हृदयबाट क्यान महासङ्घले हामीले आभार व्यक्त गर्न चाहन्छौँ र हामी आज पहिलो यो इन्फोटेकमा एउटा जुन नेपाल डिजिटल नेपालको परिकल्पना हामी गरेर गइराखेका स्थिति छ त्यसमा आज यो डिजिटल ट्रान्सफर्मेसन गर्ने सिलसिलामा यो मेलाले टेवा दिन्छ जस्तो मलाई लाग्छ र क्यान महासङ्घले यो डिजिटल ट्रान्सफर्मेसनको सिलसिलामा हामीले यो क्यान मेला आयोजना इन्फोटेक गर्न गइराखेको छौँ आजबाट र यसै गरी विभिन्न प्रदेशमा सातैवटा प्रदेशमा हामीले यो इन्फोटेक मेला चाहिँ नि आयोजना गर्न गइरहेका छौँ र दुईवटा प्रदेशमा हामी अलरेडी गरिसकेको स्थिति छ। यहाँहरूको आजको दिन एउटा विभिन्न सेक्टरका लागेका हामी युजरहरूले प्रविधि बिनाको विकास र आफ्नो जीवनशैली अगाडि बढाउन असहज भएकोले यो मेलामा आएर कम्तीमा पनि एकचोटि हेरिदिन पनि अनुरोध गर्दछु र सम्पूर्ण अन्तमा अतिथिज्यूहरू प्रमुख अतिथिज्यूहरूलाई धेरै धेरै आभार व्यक्त गर्दै उहाँहरूको बहुमूल्य चाहिँ नि समय दिनुभएकोमा उहाँहरूलाई धन्यवाद तथा अतिथिज्यूहरूलाई सम्पूर्ण हृदयबाट फेरि पनि शुभ चाहिँ नि मैले आफ्नो भित्रैबाट मनले आभार पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद श्री हेमन्त चौरासियाज्यू, अध्यक्ष क्यान महासङ्घ। आफ्नो स्वागत मन्तव्यका लागि, पक्कै पनि प्रविधि बिनाको विकास फिका हुन्छ, त्यो विकासको गति धिमा पनि हुन्छ। एक्काइसौँ शताब्दी भनेको सूचनाको प्रविधिको युग पनि हो। सूचना र प्रविधिको प्रयोगबाट कुनै पनि व्यापार व्यवसाय उद्योग गर्दा सरल, कम खर्च र प्रभावकारिता बढ्छ। त्यसैका लागि यो मेला उपयोगी होस् भन्ने क्यानको चाहना पनि हो र सूचना प्रविधिमा भएका नवीनतम प्रविधिहरू जनस्तरसम्म पुगोस् भन्ने क्यान महासङ्घको अपेक्षा पनि हो। यही अपेक्षा अनुरूप विगत 25 वर्षदेखि क्यान महासङ्घले क्यान इन्फोटेक गर्दै आइरहेको छ। अनवरत रूपमा 25 वर्षसम्म यति उत्साहप्रद मेला गर्नु आफैमा सराहनीय पनि हो। त्यसका लागि पनि हामी क्यान महासङ्घलाई एउटा तालीले यो उत्साहलाई अझै बढाउँ। 25 वर्ष 25 संस्करण हो यो। र म अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय गोकुल प्रसाद बास्कोटाज्यूलाई पानसमा बत्ती बालेर क्यान इन्फोटेक, सुविशु क्यान इन्फोटेक 2019 को औपचारिक समुद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सुबिसु क्यान इन्फोटेक 2019 औपचारिक समुद्घाटन हुँदैछ। आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय गोकुल प्रसाद बास्कोटाज्यूबाट। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू। प्रमुख अतिथिज्यूले पानसमा बत्ती बालेर मेलाको समुद्घाटन गरिसक्नु भएको छ। मेलाको भव्यताको पनि हामी कामना गर्न चाहन्छौँ। मेला 20 गतेसम्म चल्नेछ र क्यान महासङ्घले प्रदेश स्तरमा पनि यस्ता खालका मेलाहरू आयोजना गर्ने जमर्को राखेको छ। विभिन्न मितिहरू पनि तोकेर अगाडि बढिसकेको छ। अब म प्राविधिक मित्रहरूलाई राष्ट्रिय गान बजाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रकृति का कोटि कोटि संपदा को आचल स्वतंत्र ज्ञान भूमि शांति भूमि तर पहाड़ हिमल अखंड यो प्यारो हम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति धन्यवाद। अघि नै मैले जानकारी गराइसके क्यान इन्फोटेक 2019 विशेष बनाउनका लागि विभिन्न खालका स्किमहरू पनि लिएर आएको छ क्यानले भनेर। मेलावन अवलोकनकर्ताले विदेश भ्रमणदेखि स्वदेशकै पर्यटकीय स्थलसम्मको भ्रमणको अवसरहरू राखिएको छ। बम्पर पुरस्कार बापत इन्डोनेसियाको बाली र थाइल्यान्डको ब्याङ्कक भ्रमणका लागि एक एक जोडीले 2 रातका लागि खाने बस्ने सहित जाने र आउने टिकट पनि पाउनेछन्। यी सेवाबाट यी सबै सुविधा उपलब्ध गराइएको हो। मेला अवलोकन गरेपछि रजिस्टर गर्न नबिर्सनुहोला, म पनि रजिस्टर गर्नेछु। यति आकर्षक पुरस्कारहरू के थाहा कसको नाम हात लाग्छ। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब म क्यान महासङ्घको बारेमा जानकारीमूलक एउटा भिडियो हामीले तयार पारेका छौँ। क्यान के हो, क्यानले के गरिरहेको छ, विगतमा क्यानका के छन् भावी योजना, यी सबैलाई यथार्थ चित्रण गरिएको एउटा छोटो सामग्री छ। अब हामी तपाईँहरूको जानकारीका लागि त्यो भिडियो बजाउँदैछौँ। धन्यवाद। 1995 होटल ब्लु स्टार त्रिपुरेश्वरमा पहिलो पटक 3 दिनका लागि क्यान इन्फोटेकको आयोजना गरेको थियो। त्यति बेला क्यान इन्फोटेकमा विचार तथा पेसागत व्यक्तिहरू संगठित हुने क्रमसँगै सन् 1992 कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानको स्थापना भयो। क्यान सूचना प्रविधिको क्षेत्रमा काम गर्ने व्यक्ति, व्यापारिक क्षेत्रका प्रतिनिधि तथा संस्थाहरूको साझा चौतारीको रूपमा काम गर्ने उद्देश्यले सुरु गरिएको थियो। देशको राजधानीबाट सुरु भएको क्यानले आफ्नो विस्तार गर्ने क्रममा देशभित्र 57 जिल्लामा जिल्ला शाखा तथा देश बाहिर अमेरिका र जापानमा अन्तर्राष्ट्रिय च्याप्टरको रूपमा आफ्नो नेटवर्क विस्तार गरेको छ। सूचना प्रविधिमा कार्यरत सबै क्षेत्रको साझा चौतारी बनेको क्यानमा व्यक्तिगत सदस्य, संस्थागत सदस्य, विषयगत सदस्य, अन्तर्राष्ट्रिय च्याप्टर तथा जिल्ला शाखाको रूपमा आबद्ध हुन सकिन्छ। विक्रमसम्म 2063-64 राजनैतिक परिवर्तनपछि देश संघीय संरचनामा जाने क्रममा कम्प्युटर एसोसिएसन अफ नेपाल क्यान सन् 2015 फेडरेसनमा परिणत भयो भने सातै प्रदेशमा प्रदेश समितिको रूपमा समेत विस्तार भइसकेको छ।
क्यानलाई सन् 1992 देखि 1994 सम्म डाक्टर विमल कुमार शर्मा, सन् 1994 देखि 1996 सम्म सञ्जीव राज भण्डारी, सन् 1996 देखि 2000 सम्म विजय कृष्ण श्रेष्ठ, सन् 2000 देखि 2004 सम्म लोचनलाल अमात्य, सन् 2004 देखि 2008 सम्म विप्लव मान सिंह, सन् 2008 देखि 2012 सम्म सुरेश कुमार कर्ण र सन् 2012 देखि 2017 सम्म इन्जिनियर विनोद ढकालले अध्यक्षको रूपमा नेतृत्व प्रदान गर्नुभएको थियो। क्यान महासंघ अहिले देशभित्र नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ तथा नेपाल च्याम्बर अफ कमर्स जस्ता राष्ट्रिय उद्योग वाणिज्य निकायहरू तथा देश बाहिर एसियन ओसियन कम्प्युटर इन्डस्ट्री अर्गनाइजेसन ओसोसियो र ओल्ड इन्फर्मेसन टेक्नोलोजी एण्ड सर्भिस अलायन्स विट्सा जस्ता प्रतिष्ठित संस्थाहरूमा पनि सक्रिय रूपमा आबद्ध रहेको छ। साथै सूचना तथा संचार प्रविधिको छाता संगठनको रूपमा रहेको क्यान राष्ट्रिय योजना आयोग, तत्कालीन सूचना प्रविधि उच्च स्तरीय आयोग तथा राष्ट्रिय सूचना प्रविधि केन्द्र जस्ता ठाउँहरूमा सहयोगीको रूपमा आफूलाई प्रस्तुत गर्दै आइरहेको छ। सूचना प्रविधि नीति 2057, विद्युतीय कारोबार ऐन लगायतका कुराहरूमा क्यानले सक्रिय रूपमा सहयोगीको भूमिका खेलेको हुँदा नेपाल सरकारले तत्कालीन उच्च स्तरीय सूचना प्रविधि आयोग तथा राष्ट्रिय सूचना प्रविधि केन्द्रमा पनि सदस्यको रूपमा क्यानलाई स्थान दिएको छ। यस्तै क्यानको भूमिकाको उच्च मूल्याङ्कन गर्दा नेपाल च्याम्बर अफ कमर्स तथा नेपाल विज्ञान प्रविधि प्रतिष्ठान नास्टले विशेष सम्मान समेत प्रदान गरिसकेको छ। यसै क्रममा क्यानकै पहलमा नेपाल सरकारले प्रत्येक वर्ष मे 2 तारिखलाई राष्ट्रिय सूचना प्रविधि दिवसको रूपमा मनाउने निर्णय समेत गरिसकेको छ। आफ्नो 25औं जन्म जयन्ती मनाइसकेको क्यानले आफ्ना सदस्यहरूको हकित सुरक्षित गर्ने, राष्ट्रिय नीति निर्माणमा संलग्न हुने मात्र नभई सामान्य जनताहरूलाई समेत सूचना तथा संचार प्रविधिको मूल प्रवाहमा समाहित गर्ने उद्देश्यले सेमिनार, गोष्ठी, तालिम तथा इन्फोटेक, सफ्टेक तथा सफ्टवेयर समिट लगायतका कार्यहरू गर्दै आइरहेको छ भने नेपाल सरकारसँग मिलेर प्रत्येक वर्ष मे 2 मा यस क्षेत्रमा योगदान गर्ने व्यक्ति तथा संस्थाहरूलाई सम्मान गर्दै आइरहेको छ। प्लेसिङ नेपाल इन ग्लोबल आईटी म्याप भन्ने मूल नाराका साथ समाजमा सूचना प्रविधिको पहुँच पुर्याउने उद्देश्यले आफ्नो स्थापनाको 2 वर्ष पछाडि नै सन् 1995 होटल ब्लू स्टार त्रिपुरेश्वरमा पहिलो पटक 3 दिनका लागि क्यान इन्फोटेकको आयोजना गरेको थियो। त्यति बेला क्यान इन्फोटेकमा 27 स्टल रहेका थिए भने 4000 जनाले प्रदर्शनीको अवलोकन गरेका थिए। सूचना प्रविधिको क्षेत्रमा क्रियाशील व्यक्ति तथा संस्थाहरूको अथक सहयोग तथा परिश्रमकै कारण विभिन्न परिवर्तन तथा परिवेशमा समेत विचलित नभई आयोजना हुँदै आएका कारण क्यान इन्फोटेक यो 25औं संस्करणसम्म आइपुगेको छ। क्यान इन्फोटेक मार्फत सूचना प्रविधिको क्षेत्रमा जनचेतना जगाउने तथा यस क्षेत्रमा लाग्ने व्यक्ति तथा संस्थाहरूलाई प्रोत्साहित गर्ने उद्देश्यले यो वर्ष पुस 19 देखि 23 सम्म विराटनगरमा र पुस 27 देखि 30 सम्म वीरगंजमा क्यान इन्फोटेक सफलतापूर्वक सम्पन्न भइसकेको छ भने माघ 25 देखि 29 सम्म चितवनमा, फागुन 3 देखि 7 सम्म बुटोलमा, फागुन 18 देखि 24 सम्म पोखरामा र फागुन 24 देखि 28 सम्म सुर्खेतमा समेत क्यान इन्फोटेक आयोजना हुँदैछ। काठमाडौँमा सुरु हुन गइरहेको यो 25औं संस्करणको टाइटल स्पोन्सर सुविशु रहेको छ भने एसोसिएट स्पोन्सर ई सेवा, डायमन्ड स्पोन्सर प्रभु ग्रुप, गोल्ड स्पोन्सर एनसेल र लर्ड बुद्ध एजुकेसन फाउन्डेसन, सिल्भर स्पोन्सर प्रोलिङ्क, एस पावर बिपी र टेक्नोस कर्पोरेसन तथा प्रिन्ट स्पोन्सरमा एक्सन पोइन्ट नेपाल रहेका छन्। यस प्रदर्शनीमा 175 स्टलहरू छन्।
प्रत्येक वर्ष करिब 4 लाख व्यक्तिले अवलोकन गर्ने क्यान इन्फोटेक नेपालकै सबैभन्दा बढी व्यक्तिहरूले अवलोकन गर्ने ट्रेड सो पनि हो। राजनैतिक स्थिरतापछि देश समृद्धिको बाटोमा लम्किरहँदा सूचना र संचार प्रविधिको आवश्यकता र यसको सही प्रयोग अझ महत्वपूर्ण हुन गइरहेको छ। कृषि होस् वा स्वास्थ्य, अनि शिक्षा होस् वा पर्यटन, यातायात होस् वा खानेपानी र विद्युत, आधुनिक समयमा त्यस्तो कुनै क्षेत्र छैन जहाँ यसको प्रयोग नभएको होस्। गाउँहरूलाई स्मार्ट भिलेज, सहरहरूलाई स्मार्ट सिटी तथा समाजलाई स्मार्ट सोसाइटी बनाइरहँदा हामीहरू आफै पनि स्मार्ट सिटिजन हुनु आवश्यक छ। सूचना र संचार प्रविधिको प्रयोग बिना समृद्धि सम्भव छैन। हातेमालो गरौं, सबैले सँगै प्रयास गरौं। टुगेदर वी क्यान। धन्यवाद। हामीले तयार पारेको सामग्री धैर्यतापूर्वक ध्यानपूर्वक ग्रहण गरिदिनु भएकोमा 27 स्टलदेखि आजको दिनसम्म 175 स्टलसम्म क्यानले निकै लामो र प्रेरणादायी यात्रा तय गरिसकेको छ। क्यान इन्फोटेक 2019 यो पटक अझै विशेष, बृहद, नयाँ र आकर्षक बन्ने नै छ। यो पटक धेरै स्किमहरू, अफरहरू, आकर्षण राखिएको छ। मेलाको एउटा आकर्षणको कुरा गर्नुपर्दा यो पटक मेलामा रोबोट ब्याटल कम्पिटिसन राखिएको छ। यो निकै आकर्षणको विषय रहने अपेक्षा पनि गरेको छ। यस्तो थुप्रै आकर्षणहरू रहेको छ। तपाईँ मेला अवलोकन गरेपछि ती आकर्षणहरूको बारेमा आफै जानकारी लिन सक्नुहुनेछ। हामीसँग प्रधानमन्त्री कार्यालयका सूचना तथा प्रविधि विज्ञ अजगर अली पनि हुनुहुन्छ। उहाँलाई पनि एकपटक तालीले स्वागत गरौँ। र अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सुबिसु क्यान इन्फोटेक 2019 सम्बन्धमा हामीले अघिको अडियो सामग्री, अडियो भिडियो सामग्रीबाट धेरै जानकारी पाइसक्यौँ। तर यो पटकको क्यान इन्फोटेक 2019 बारेमा प्रकाश पारिदिनु हुनका लागि अब म आमन्त्रण गर्न चाहन्छु श्री रञ्जित पोद्दारज्यूलाई, महासचिव कम्प्युटर एसोसिएसन नेपाल महासङ्घ। धन्यवाद। धन्यवाद। नमस्कार। यस सुबिसु क्यान इन्फोटेक 2019 इन एसोसिएसन विथ ई सेवाको उद्घाटन समारोहका प्रमुख अतिथि माननीय सूचना तथा सञ्चार मन्त्री गोकुल भास्करज्यू, अतिथि श्री उमेशलाल श्रेष्ठ उपाध्यक्ष नेपाल उद्योग वाणिज्य महासङ्घ, अतिथि श्री राजेन्द्र मल्लज्यू वरिष्ठ उपाध्यक्ष नेपाल चम्बर अफ कमर्स, श्री वीरेन्द्र कुमार मिश्रज्यू सहसचिव सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, अतिथि श्री लक्ष्मी प्रसाद यादव महानिर्देशक सूचना प्रविधि विभाग, अतिथि डाक्टर विमल कुमार शर्माज्यू संस्थापक अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू निवर्तमान अध्यक्षज्यू श्री सुधीर पराजुलीज्यू, सुबिसु केबल नेट प्राइभेट लिमिटेडका अध्यक्षज्यू रोशन लामिछाने ई सेवा चिफ अपरेटर अफिसर, नेपाल सरकारका उच्च पदस्थ पदाधिकारीज्यूहरू, कूटनीतिक नियोगबाट आउनुभएका विशिष्ट महानुभावहरू, नेपाल उद्योग वाणिज्य महासङ्घका वस्तुगत सङ्घका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, पदाधिकारीज्यूहरू, कार्यसमिति सदस्यज्यूहरू, क्यान महासङ्घका व्यक्तिगत सदस्य तथा आजीवन सदस्यज्यूहरू, संस्थागत सदस्यज्यूहरू, प्रदेश शाखाबाट आउनुभएका अध्यक्ष लगायत सदस्यहरू, जिल्ला शाखाबाट आउनुभएका अध्यक्ष लगायत सदस्यहरू, इन्फोटेकमा सहभागी महानुभावहरू, पत्रकार मित्रहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएका सम्पूर्ण महामानवहरूलाई यहाँहरूको गरिमामै उपस्थितिको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। सुबिसु क्यान इन्फोटेक 2019 इन एसोसिएसन विथ ई सेवा नाम दिएको मेला माघ 15 20 गतेसम्म 6 दिन चल्नेछ। सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा कार्यरत जनशक्ति विज्ञ र व्यवसायीहरूको छाता सङ्गठन क्यान महासङ्घले स्थापनाको 2 वर्षपछि सन् 1995 निरन्तर क्यान इन्फोटेक आयोजना गर्दै आएको छ। भिर्कुटी मण्डपमा आयोजना हुने सूचना प्रविधि मेलामा क्यान महासङ्घको सदस्य संस्थाको साथै विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि सम्बन्ध कम्पनीहरूको सहभागिता रहनेछ। मेलामा एकै थलोमा सूचना तथा सञ्चार प्रविधिको नौलो प्रविधि र उपकरणको अवलोकन तथा खरिद गर्न सकिनेछ भने नयाँ नयाँ सफ्टवेयरहरू, सुरक्षा उपकरण र नेपाली प्रविधिलाई विकास गरेको प्रविधि प्रदर्शनीमा राखिएको छ।
क्यान महासङ्घले मेलाको यो संस्करणलाई विशेष बनाउन नयाँ नयाँ स्किमहरू ल्याएको छ। मेला अवलोकनकर्ताले विदेश भ्रमणदेखि स्वदेशकै पर्यटकीय स्थलसम्म भ्रमणको अवसरहरू पाउनेछन्। यसपटकको मेलामा रोबोट ब्याटल कम्पिटिसन छुट्टै आकर्षण रहनेछ। मेलामा रहने रोबोटिक जोनमा 5 दिनसम्म रोबोट ब्याटल कम्पिटिसन हुनेछ, जसमा मावि उच्च मावि तथा इन्जिनियरिङ कलेजका विद्यार्थीले बनाएका रोबोट ब्याटल कम्पिटिसन गराइनेछ। प्रतिस्पर्धामा प्रथम र द्वितीय हुने टिमलाई नगद पुरस्कार प्रदान गरिनेछ। त्यस्तै मेलामा इनोभेसन सेन्टर समेत रहनेछ। इनोभेसन सेन्टरमा प्राविधिक प्रयोग जस्तै ड्रोनबाट गाउँगाउँमा औषधि कसरी पुर्याउन सकिन्छ, गाउँगाउँमा हुने ई लर्निङ लगायतबारे जानकारी गराइनेछ। 25 संस्करण क्यान इन्पोटेको मुख्य प्रायोजक सुविशु केबल नेट प्राइभेट लिमिटेड हो भने एसोसिएट प्रायोजक ई सेवा फोन पे प्राइभेट लिमिटेड हो। डायमन्ड स्पोन्सरमा प्रभु ग्रुप रहेको छ, त्यस्तै गोल्ड स्पोन्सर एनसेल प्राइभेट लिमिटेड र लर्ड बुद्ध एजुकेसन फाउन्डेसन रहेका छन्। मेलाको सिल्भर स्पोन्सर प्रोलिङ्क एसपावर बिपिओ प्राइभेट लिमिटेड र टेक्नोस कर्पोरेसन नेपाल प्राइभेट लिमिटेड रहेको छ, तथा प्रिन्ट स्पोन्सरमा एक्सन पोइन्ट नेपाल रहेको छ। क्यान इन्फोटेकको अफिसियल पार्टनर नेपाल क्लियरिङ हाउस लिमिटेड, अफिसियल ब्याङ्क प्रभु ब्याङ्क, बिमा पार्टनर प्रभु इन्सुरेन्स लिमिटेड, अफिसियल स्पोन्सर नेपाल टेलिकम र अफिसियल अनलाइन टिकेटिङ एफएन सफ्ट इन्टरनेसनल प्राइभेट लिमिटेड रहेको छन्। जानकी टेक्नोलोजी प्राइभेट लिमिटेड अफिसियल एसएमएस पार्टनर र अफिसियल डिजिटल मार्केटिङ पार्टनरको भूमिका रहेका छ। मेलाको अफिसियल अनलाइन पेमेन्ट ई सेवा फोनपे प्राइभेट लिमिटेड, अफिसियल इन्टरनेट सर्भिस प्रोभाइडर सुविशु केबल नेट प्राइभेट लिमिटेड र अफिसियल सिसिटिभी पार्टनर E3 सेल्स एन्ड सर्भिस प्राइभेट लिमिटेड रहेको छन्। कुल 175 स्टल रहने मेलामा हार्डवेयर सेल्स तथा मेन्टेनेन्स, पावर सोल्युसन, मोबाइल एसोसिरिज र डिलर डिस्ट्रिब्युसन, इन्टरनेट सेवा प्रदायक, टेलिकम्युनिकेसन, आइसिटी कलेज तथा ट्रेनिङ इन्स्टिच्युट, सफ्टवेयर सोल्युसन, पेमेन्ट सोल्युसन र स्टल रहेका छन्। सूचना तथा सञ्चार प्रविधि सम्बन्धमा जानकारी आम जनमानसमा हुनुपर्ने भन्ने मूल नाराका साथ यस प्रदर्शनीको अवलोकनको लागि सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा कार्यरत व्यक्तिहरू, सफ्टवेयर उद्योगी, सफ्टवेयर प्रयोगकर्ताहरू, नीति निर्माताहरू र सूचना तथा सञ्चार प्रविधिका क्षेत्रमा अध्ययनरत विद्यार्थीहरू, सूचना तथा सञ्चार प्रविधिका क्षेत्रमा कार्यरत तथा यस क्षेत्रलाई माया गर्नुहुने नेपाल सरकारका विभिन्न निकायहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू, स्कुल कलेजहरू तथा अन्य निजी क्षेत्रका कार्य गरिरहनु हुने जिज्ञासु व्यक्तिहरू तथा विभिन्न कूटनीतिक नियोगको प्रतिनिधिहरू समेतबाट प्रदर्शनीको अवलोकन हुने हामीले अपेक्षा लिएका छौँ। प्रविधि मेलामा सामूहिक रूपमा आउन चाहने सरकारी विद्यालयमा अध्ययनरत विद्यार्थीले विद्यालयबाट पत्र लिएर आएमा निःशुल्क प्रवेश पाउनेछन्। त्यस्तै ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई पनि निःशुल्क प्रवेशको सुविधा दिएको छौँ। सूचना तथा सञ्चार मन्त्रालय, काठमाडौँ महानगरपालिका, सूचना प्रविधि विभाग, नेपाल दूरसञ्चार प्राधिकरण, इन्टरनेट सेवा प्रदायक सङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स, महानगरीय ट्राफिक प्रहरी परिसर, मेट्रो ट्राफिक एफएम जस्ता राष्ट्रिय तथा एसोसियो र उड्सा जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूले सहयोग पुर्याएका छन्। उहाँहरूलाई पनि सहयोग गरिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। यस प्रदर्शनीलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूलाई क्यान महासङ्घको पूर्व अध्यक्षहरू, पदाधिकारी तथा सदस्यजीहरू, पत्रकार मित्रहरू, क्यान महासङ्घको प्रबन्धक लगायत सम्पूर्ण कर्मचारी तथा स्वयंसेवकहरू आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी यहाँ उपस्थिति हुनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद श्री रञ्जित पोदारज्यू, महासचिव कम्प्युटर एसोसिएसन अफ नेपाल महासङ्घ। आफ्नो भनाइहरू क्यान इन्फोटेक 2019 बारेमा प्रकाश पारेर जानुभयो। यो मेला सूचना प्रविधिको क्षेत्रमा हामी कहाँ छौँ, हामीले के उपलब्धि हासिल गऱ्यौँ, हामी प्रविधिका क्षेत्रमा विश्व बजारमा के बेच्न सक्छौँ, त्यो सन्देश दिनका लागि पनि उपयोगी हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। सामान खरिद बिक्री मात्र होइन, अझ बढी वृहत रूपमा क्यान इन्फोटेक 2019 अगाडि बढ्दै जानेछ। हामी सबैको शुभेच्छा र अपेक्षा पनि त्यो रहेको छ। अब म शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्न चाहन्छु। एसोसिएट स्पोन्सर रहेको छ हाम्रो यो क्यान इन्फोटेक 2019 ई सेवाका चिफ अपरेटिङ अफिसर रोशन लामिछानेज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नमस्ते सबैजनाले. यस सुबिसु क्यान इन्फोटेक इन एसोसिएसन विथ इसेवा 2019 उद्घाटन कार्यक्रममा कार्यक्रमका श्री प्रमुख अतिथिज्यू, माननीय मन्त्रीज्यू लगायत सबै विशेष अतिथि तथा पदाधिकारीज्यूहरूलाई र सबै म नमस्कार गर्न चाहन्छु. हार्दिक अभिवादन. यसपालिको क्यान इन्फोटेक वास्तवमै अलिकति फरक खालको क्यान इन्फोटेक हुन्छ भन्ने हामी सबैले अपेक्षा गरेका छौँ. टेक्नोलोजी हरेक वर्ष हामीले क्यान इन्फोटेक गर्ने बेलामा अथवा इन्फोटेकको मेला लाग्ने बेलामा चाहिँ टेक्नोलोजीले फड्को मारिरहेको हुन्छ र हामी पनि त्यो टेक्नोलोजीको फड्को सँगसँगै आफूलाई विश्व बजारमा रेडी हुनलाई नेपालमा उहाँले भन्नुभएको जस्तो हामी आजको दिनमा कहाँ उभिएका छौँ टेक्नोलोजीमा र हामी जानुपर्ने कहाँ हो भन्ने हिसाबले चाहिँ आफ्नो समीक्षा गर्ने एउटा ठाउँ पनि भएको छ क्यान इन्फोटेक. क्यान भनेको चाहिँ क्यान महासङ्घ चाहिँ नेपालमा जति पनि आइटीसँग रिलेटेड चाहे त्यो कम्प्युटर होस्, इक्विपमेन्टहरू होस्, सफ्टवेयर होस् अथवा अरू कुनै आइटी स्टेक होल्डरहरू सबैजना चाहिँ एसोसिएट हुने अथवा सबैले आफ्नो ठान्ने एउटा संस्था हो. त्यो संस्थालाई चाहिँ हामी सबैजना मिलेर यसलाई बलियो बनाउँदै र अबको दिनमा साँच्चैकै देशलाई विकास गर्नको लागि चाहिँ टेक्नोलोजीको रोल धेरै ठुलो हुन्छ भन्ने कुरामा हामी सबैजना यसमा कसैको पनि दुई मत छ जस्तो लाग्दैन र यो कुरामा हामीले क्यानलाई एउटा बलियो संस्थाको रूपमा र एकदमै अगाडि बसेर फ्रन्ट रनरको रूपमा चाहिँ लिड गरोस् भन्ने हामी सबैको अपेक्षा छ. त्यही सिलसिलामा हामीले गत हप्ता नै हामीले इसेवाको पनि 10 वार्षिक उत्सव मनायौँ. हामी अब डिजिटल नेपालको लागि चाहिँ हामीले आफ्नो तर्फबाट के गर्न सक्छौँ भन्दाखेरि हामीले एउटा डिजिटल नेपालको लागि, डिजिटल पेमेन्टको लागि एउटा अभियान नै सुरु गरेका छौँ. त्यो अभियानको बारेमा हजुरहरूलाई थाहा पनि होला र यो मेलाबाट हामीले झन् धेरै मान्छेलाई यसको बारेमा थाहा दिने र यो यसको उपयोग गर्न सक्ने इन्भाइरोमेन्ट बनाउने एउटा ठुलो अपर्च्युनिटीको रूपमा हामीले यसलाई लिएका छौँ. त्यो सँगसँगै हामी यसपालि एसोसिएट स्पोन्सरको रूपमा चाहिँ क्यान सुबिसु क्यान इन्फोटेकमा एसोसिएट भएका छौँ र त्यो सँगसँगै हामीले के ल्याएको छौँ भने यसपालि टिकट काटेर आउने हरेक जति पनि अवलोकनकर्ताहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले एउटा विशेष प्याकेज चाहे त्यो बम्पर उपहारमा विदेश दुई ठाउँ जस्तै इन्डोनेसियाको बाली र थाइल्यान्डको ब्याङ्कक भ्रमण सहित नेपालकै डोमेस्टिक टुरिज्मको लागि पनि राम्रो राम्रो ठाउँहरूमा हामीले एभ्री डे धेरै पुरस्कारहरूको आयोजना गरेका छौँ. त्यसको लागि चाहिँ व्यवस्थापन गरेका छौँ. त्यो सँगसँगै हामीले हाम्रो स्टलको बाहिर चाहिँ हरेक तिन तिन घन्टामा चाहिँ एउटा लकी ड्रहरू गरेर फुड भाउचर्सहरू, मुभी टिकट्सहरू, त्यो लगायत अरू गिफ्ट ह्याम्पर्सहरू पनि हामीले एभाइलेबल गराएको छौँ. त्यहाँबाट चाहिँ हामी दिने व्यवस्था मिलाएका छौँ. यसको लागि क्यानलाई पनि धेरै धेरै धन्यवाद छ त्यो सबै व्यवस्था मिलाइदिनु भएकोमा. र यसमा यो क्यान इन्फोटेक सुबिसु क्यान इन्फोटेक इन एसोसिएसन इसेवा 2019 चाहिँ एउटा सफल मेलाको रूपमा अगाडि बढोस् र यो चाहिँ एउटा मेला मात्र नभएर एउटा उत्सवको रूपमा हामीले हरेक वर्ष मनाउन पाउँ भन्ने एउटा एकदमै आफ्नो मनको इच्छासहित यो टिम सबैलाई चाहिँ क्यान एज अ होल क्यानलाई चाहिँ शुभकामना दिन चाहन्छु र धेरै धेरै धन्यवाद. धन्यवाद रोशन लामिछाने, चिफ अपरेटिङ अफिसर इसेवा. इसेवा क्यान इन्फोटेक 2019 एसोसिएट स्पोन्सर पनि रहेको छ. समृद्धि भनेर हामीले सुनेको धेरै भयो तर समृद्धि भित्राउने सायद जादुको छडी त हुँदैन तर समृद्धिको बाटो छुट्याउन सकिन्छ सूचना प्रविधिको प्रयोगबाट, सूचना र प्रविधिलाई आत्मसात गऱ्यौँ भने र यस्ता मेला त्यसका लागि कौशे ढुङ्गा पनि बन्न सक्छ. कार्यक्रमलाई म अब अगाडि बढाउन चाहन्छु. फेरि पनि शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्न चाहन्छु श्री सुधीर पराजुलीलाई. उहाँ अध्यक्ष हुनुहुन्छ सुबिसु केबलनेट प्रालीका र सुबिसु केबलनेट प्राली हाम्रो यो कार्यक्रमको शीर्ष प्रायोजक पनि रहेको छ. सुबिसु क्यान इन्फोटेक 2019 मन्तव्यका लागि श्री सुधीर पराजुली अध्यक्ष सुबिसु केबलनेट प्राली, धन्यवाद. यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन. यस क्यान इन्फोटेकको यो 25 संस्करण मध्ये विगतका 5 संस्करणहरूमा हामीले टाइटल स्पोन्सर गरेका छौँ र यो 5 संस्करण जुन सुबिसु क्यान इन्फोटेक भनेर चिनिन्छ यसको समापन भव्यताका साथ समापन होस् भन्ने शुभकामना दिन चाहन्छु. हामीले यसपालि हाम्रो स्टलमा स्टल भव्य किसिमले तयार पारेका छौँ. त्यहाँ विभिन्न किसिमका हाम्रा प्रोग्रामहरू, हाम्रा प्रडक्टहरू र हाम्रा सेवाहरूको बारेमा हामीले त्यहाँ डिस्प्ले गरेका छौँ र यही क्यान इन्फोटेक 2019 स्पोन्सर्ड बाई सुबिसु र इन एसोसिएसन विथ ई सेवाको अवसरमा हामीले हाम्रो दुईवटा प्रडक्टहरू विशेष गरी इन्टरनेट र
केबल टिभीमा दुईवटा प्रडक्टहरू चाहिँ हामीले लन्च गरेका छौँ। इन्टरनेटमा नेपालमै पहिलो पटक घर घरको लागि घरायसी प्रयोजनको लागि हामीले 100 MBPSको इन्टरनेट सेवा गिग फाइबर भनेर चाहिँ हामी लन्च गर्दैछौँ। त्यस्तै केबल टिभी डिजिटल केबल टिभीको उसमा चाहिँ हामीले यो आर्टिफिसियल इन्टेलिजेन्स सँग आबद्ध भएर एउटा बक्स लन्च गर्दैछौँ, जुन बक्स चाहिँ एलेक्सासँग इन्टिग्रेटेड छ र नेपालमै बसेर एलेक्सा मुखको बोलीले चाहिँ च्यानल चेन्ज गर्नेदेखि लिएर च्यानल सर्च गर्नेदेखि लिएर त्यो चाहिँ हामीले यसपालि सोकेस गर्दैछौँ। यो चाहिँ एलेक्सा भनेको आर्टिफिसियल इन्टेलिजेन्समा आधारित सेवा हो, त्यो हामीले नेपालमा पहिलोपटक हाम्रो स्मार्ट बक्स मार्फत हामी लन्च गर्दैछौँ। त्यो यहाँहरू सबैले अवलोकन गरिदिनु होला र त्यस विषयमा हामीलाई केही फिडब्याक दिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। धन्यवाद। धन्यवाद श्री सुधीर पराजुली, अध्यक्ष सुबिसु केबल नेट प्रणाली, शीर्ष प्रायोजक पनि रहेको छ सुबिसु क्यान इन्फोटेक 2019 एलेक्सा भन्ने बित्तिकै धेरैमा उत्साह थपिएको छ। हामी अल्छी हुँदै गएका छौँ, प्रविधिले अलिकति अल्छी पनि बढाउँछ होइन, बाहिर अलिकति हल्ला हल्ला सुने अब एलेक्सा आउँदैछ सुबिसु केबल नेटबाट भनेर। शुभकामना मन्तव्यलाई नै अगाडि बढाउन चाहन्छु। अब म नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष श्री राजेन्द्र मल्ललाई आफ्नो मन्तव्यका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। यस कार्यक्रमका सभापति हेमन्त चौरसियाज्यू र आजका प्रमुख अतिथि सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाज्यू, एफएनसिसिआईका उपाध्यक्ष उमेश श्रेष्ठज्यू, ड्यासमा रहनुभएका विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित रहनुभएका आइटी सेक्टर तथा अन्य विभिन्न सेक्टरबाट पाल्नुभएका व्यवसाय मित्रहरू, पत्रकार मित्रहरू, महिला तथा सज्जनबहिन, यो क्यान इन्फोटेक 2019 नेपाल चेम्बर अफ कमर्सको तर्फबाट मलाई दुई शब्द राख्न दिने अवसर दिनुभएकोमा म आयोजक ज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र यो जुन क्यान इन्फोटेकलाई जुन स्पोन्सर टाइटल स्पोन्सर गर्नुभएको छ सुबिसु र यी सेवालाई पनि धन्यवाद दिन चाहन्छु। यो क्यान जो झन्डै 1992 भन्दाखेरि 27 वर्ष अगाडि यो स्थापना भएको यो सङ्घ महासङ्घ हुनै अब यो प्रादेशिक स्रोतमा पनि गइसकेको छ र यसको लागि उहाँले जुन किसिमको मेहनत र चाहिँ देशभरि यो सञ्जाल लाने कार्य गर्नुभएको छ यो सराहनीय छ। र यो म यहाँलाई यो सङ्घलाई एउटा के पनि सुझाव गर्न चाहन्छु भनेदेखि यो तपाईँको सङ्घको साथसाथमा प्रदेशमा जाँदाखेरि र प्रदेशको तल्लो तल्लो तहसम्म पनि यसको प्रविधिलाई पनि विकास गर्ने र हामी मेला गर्ने र चाहिँ सरसामानको चाहिँ व्यवसाय गर्न पनि प्रविधिको पनि विकास गरौँ, जसले गर्दाखेरि जुन हाम्रो देशमा भइरहेको व्यापार घाटा छ त्यसलाई यो सूचना प्रविधिले पनि केही टेवा पुर्याउनेतिर लागौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र जुन अहिले हाम्रो देशको व्यवसाय घाटा जुन भइरहेछ चाहिँ यसो हेर्दाखेरि निकै चाहिँ डरलाग्दो अवस्था छ मन्त्रीज्यू, यतातिर मन्त्रीज्यूहरूको पनि विशेष किसिमको ध्यान जाओस् र कसरी हामीले चाहिँ यो देशलाई आइटी सेक्टरमा चाहिँ टेवा दिन सकिन्छ भन्ने कुरा पनि सरकारी नीति पनि हुनु पर्यो र बजेट पनि त्यस्तो व्यवस्थापन हुनु पर्यो र गर्ने व्यवसायलाई पनि हौसला दिने किसिमको चाहिँ वातावरण हुनु पर्यो। र मैले सुनिरहेको छु यो क्षेत्रमा आबद्ध व्यवसायहरू अलिकति निराशा छन् किनभनेदेखि सरकारको तर्फबाट हामीलाई कुनै किसिमको सहुलियत पाइएन भन्ने कुरा आइरहेछ। जस्तो उदाहरणको रूपमा अब एउटा भनौँ न आइटी पार्क, मन्त्रीज्यू चाहिँ काभ्रेमै हुनुहुन्छ, त्यो बनेपाको आइटी पार्क जुन छ वर्षौँ भयो त्यसको कुनै किसिमको प्रवर्धन र चाहिँ व्यवस्थापन भएन मन्त्रीज्यू। कमसेकम त्यहाँ मात्र होइन हामीले अब सातै प्रदेशमा यो आइटी पार्क लगाउनु पर्यो र चाहिँ हाम्रा जुन चाहिँ आज उत्पादित विद्यार्थीहरू छन् यहाँ हजारौँ सङ्ख्यामा आज आइटी चाहिँ मा ब्याचलर गर्ने चाहिँ विद्यार्थीहरू भइसकेका छन् उहाँहरूलाई चाहिँ काम पनि पाउने
र चाहिँ यसले चाहिँ भनौँ न व्यापार घाटालाई पनि चाहिँ घटाउन सक्ने र चाहिँ मुलुकलाई डिजिटल सिस्टममा लाग्न सक्ने प्रविधिका विद्यार्थीहरू हामीसँग आइसकेका छन् भने उहाँहरूलाई चाहिँ काम दिने वातावरण हामीले बनाउनु पर्यो। जहिले पनि हामी कामको लागि विदेशमा धाउन नपरोस्, आफ्नै देशमा कुनै किसिमको टेक्नोलोजी डेभलप गरेर गऱ्यौँ भने पक्कै पनि यो सूचना प्रविधि भनेको चाहिँ मानवको लागि अभिन्न अङ्ग रगत जस्तै भइसकेका छ। यो बिना चाहिँ अहिले तपाईँको चाहिँ चल्नै नसक्ने भइसकेका छ र यो सूचना प्रविधिको कारणले नै संसारलाई एउटा मुलुक जस्तो गरिसकेका छ। यस्तो अवस्थामा हामी पछि पर्नु हुँदैन भन्ने मलाई लाग्दछ। यो आइटी कम्पनीमा यति यस्तो छ कि यो हार्डवेयरतिर जुन यो एप्पल कम्पनीले तपाईँको झन्नै 45.7 अरब बिलियन डलर भनेको अरब डलर चाहिँ कमाउँदो रहेछ एउटा कम्पनीले। भन्दाखेरि त्यस्तै सफ्टवेयरतिर माइक्रोसफ्टले झन् 16.57 बिलियन डलर कमाइरहेछ भनेपछि भनेको यस्तो कि दुईवटा कम्पनीले गरेको त्यो कमाइ हेऱ्यो भनेदेखि चाहिँ हाम्रो मुलुकको कति वर्षको अब के भन्ने अब बजेट भन्ने कि आम्दानी भन्ने कि सयौँ वर्ष पनि नसक्ने किसिमको त्यस्तो प्रविधिलाई हामीले कमसेकम चाहिँ विकास गरौँ र यो ई सेवाले र चाहिँ यो इन्टरनेट सर्भिसले गर्दाखेरि यो वातावरणलाई पनि हामीले राम्रो गर्न सकिन्छ। जुन किसिमको अहिले हाम्रो चाहिँ व्यापार घाटाको मुख्य पाटोमा गइरहेछ त्यो डिजेल फ्युलहरू, त्यो फ्युल पनि कमसेकम डिजेल पेट्रोल चाहिँ अरबौँको हामी आयात गर्छौँ। यसलाई विस्थापन गर्न पनि मलाई लाग्छ कि हामीले यो इलेक्ट्रोनिक गाडीहरू जस्तै चाइनामा अहिले चिनमा आइसकेका छ, मिडियामा आइरहेछ कि त्यहाँ चाहिँ मानवरहित चाहिँ इलेक्ट्रिक बसहरू सञ्चालन भइरहेछ भने हामीले पनि यस्तो मोडर्न टेक्नोलोजी ल्याएर यो देशमा व्यापार घाटा घटाउन हाम्रो चाहिँ जल विद्युत विकास गर्न कमसेकम इलेक्ट्रिक गाडीहरूको व्यवस्था गर्ने, सकिन्छ भने ट्रेन पनि अलि महँगो होला यो पनि ढिला नगरौँ, राष्ट्र विकासको लागि चाहिने कुराहरू सक्दो निर्यातलाई चाहिँ हामीले चाहिँ आयातलाई चाहिँ प्रतिस्थापन गर्ने किसिमको उद्योग पनि विकास गर्दै जाउँ र यसको लागि मलाई लाग्छ यो आइटी सेक्टरको ठुलो भूमिका छ, यसलाई सरकारले विशेष ध्यान पुर्याओस् भन्दै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। धन्यवाद नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष श्री राजेन्द्र मल्लज्यू आफ्नो शुभकामना मन्तव्यका लागि। पक्कै पनि हो, मेलामा सामानको खरिद बिक्री त हुन्छ नै, आजको युग भनेको व्यापारको युग पनि हो। तर आज यति धेरै व्यावसायिक संस्थाका महानुभावहरू हुनुहुन्छ, प्रतिष्ठानबाट आउनु भएको छ, माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ। हामी नवीनतम प्रविधि प्रयोग गर्न खोज्नेलाई प्रोत्साहन गर्ने वातावरण तयार गरौँ। कसैले प्रविधिको प्रयोग गरेर कुनै नयाँ सोच बोक्छ भने उसलाई सहयोग गर्ने मञ्च पनि बनोस् यस्ता मेलाहरू, किनकि हामी सबैले देखेका छौँ नेपालका युवाहरूले कति राम्रा राम्रा प्रविधिहरूभित्र आएका छन्। तिनलाई प्रोत्साहन गर्ने मञ्चका रूपमा यो क्यान एन्ड फोटेक अगाडि बढ्दै जाओस्, हाम्रा युवाहरूको सोच नबाहिरियोस्, तिनलाई हेरेर अरू धेरै युवाहरू पनि आकर्षण को केन्द्र बन्न सकुन् हाम्रो शुभेच्छा पनि छ। अब म फेरि पनि शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्न चाहन्छु नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष श्री उमेश लाल श्रेष्ठज्यूलाई। धन्यवाद। नमस्कार मित्रहरू, यस सभाका सभाध्यक्ष श्री हेमन्त चौरसियाजी, आजका प्रमुख अतिथि नेपाल सरकारका मन्त्री गोकुल बास्कोटाज्यू, आइटी विज्ञहरू, पूर्व अध्यक्षहरू, स्पोन्सर्सहरू र आइटीका मेरा मित्रहरू, तपाईँहरूलाई म बिहानै नमस्कार भन्न चाहन्छु। अब उद्योग वाणिज्य क्षेत्रकोमा लाग्दाखेरि अलि यस्तो हुँदो रहेछ, झन्डै मन्त्रीजीहरू जस्तै बिहानदेखि बेलुकासम्म भाषण दिनुपर्ने र मैले सिकेको पनि भाषणै दिने हो। मैले किन भन्न खोजेँ भन्दाखेरि म दिनभरि भाषण दिएर हिँड्दाखेरि पनि मेरो काममा खासै केही ह्याम्पर हुँदैन कि मेरो काम राम्रोसँगै भइरहेछ पहिला जस्तै। त्यो कारण एउटा आइटीको सेक्टरले गर्दाखेरि हो। आजकल एउटा मोबाइलभित्र म सबै चिज तपाईँहरूले देख्नुभयो होला, म त्यहाँ बसुन्जेल म गेम खेलिरहेको थिएन मोबाइलमा, मेरो कामहरू गर्दै थिएँ, फोनहरू आउँदै थियो, रिसिभ गर्दै थिएँ। भन्दाखेरि यो सेक्टरलाई कुनै पनि सरकारले आजको दिनमा ध्यान पुऱ्याएर हेर्ने भन्दाखेरि फेरि अर्को अर्थ नलागोस्,
ध्यान पुऱ्याएर हेर्ने भन्दाखेरि के लाउने, गल्ती निकाल्ने, ठटाउने, पिट्ने, बजाउने यस्ता कुराहरू मैले भनेको होइन, सहयोग गर्ने, आइटी सेक्टरलाई सहयोग कसरी गर्न सकिन्छ त्यो कुराको हामीले विचार गर्न आवश्यक छ। म गाउँघरतिर पनि घुम्छु, गाउँघरतिर घुम्दाखेरि एउटा वर्ड हुन्छ अर्ग्यानिक खेती, सहर बजारतिर एउटा वर्ड हुन्छ आइटी फ्रेन्डली, स्मार्ट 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 भन्छौँ। हामीले स्मार्टको अर्थ खासै बुझ्न सकेको छैन जस्तो मलाई लाग्छ। अघि मेरा मित्र राजेन्द्र मल्लजीले भन्नुभयो बनेपाको आइटी पार्क त खै अब धमिरा लायो हो कि के लायो हो, के हुन्छ त्यहाँ कसैलाई केही थाहा छैन, कसैले भन्छ प्रदेश सरकार राख्ने भन्छ, कसैले के भन्छ, तर जेलाई प्रयोजित गरिएको त्यो सामान त्यसैमा प्रयोग गर्दा राम्रो हुन्छ। आजको हरेक सेक्टरमा जस्तो उहाँले अघि एलेक्साको कुरा गर्नुभयो, हामीले अस्ति भर्खर भर्खर एड हेर्थ्यौँ इन्डियन टेलिभिजन च्यानलमा एलेक्साको, नेपालमा पनि आइदिए त मेरो लागि त सायद घाटै हो, म जस्तो मोटोको मान्छेको लागि एक दुई किलो बढ्ला त्यसले गर्दाखेरि, अहिले औँला शुद्ध पनि चलाउनु नभएपछि अलि अप्ठ्यारै हुन्छ मलाई, म चाहिँ अवश्य किन्दिनँ हेर्नु चाहिँ हेर्छु। तर एउटा कुरा के छ भन्दाखेरि तपाईँहरूलाई करिब 4-5 महिना अगाडि यो सरकारले एउटा निर्णय गरेको थियो इन्टरनेट सर्भिस प्रोभाइडरहरूलाई करिब 25% एडिसनल ट्याक्स लाउने कुरा, जसले गर्दाखेरि सरकारले बोल्दै गरेको नेपाललाई आइटी फ्रेन्डली भनेर बोल्दै गरेको कुराको उद्देश्यको ठ्याक्कै विपरीत थियो। र यो कुराको आइटी सर्भिस आइएसपीहरूले चाहिँ नि कुरा गर्दाखेरि सर्टन्ली हामी चाहिँ एउटा अग्रिमेन्टमा के आयौँ भन्दाखेरि 13% जुन छ त्यसलाई चाहिँ नि सेयर गरेर हामी समायोजन गर्छौँ। र चाहिँ अर्को पनि त्यो सम्झौतामा के भएको थियो भन्दाखेरि अरू कुनै निकायहरूले यस्ता काम के पनि नगर्ने, जसले गर्दाखेरि हामी जस्ता सेवाग्राहीहरूलाई कुनै पनि सेवा लिँदाखेरि महँगो परोस् भन्ने कुरा भएरै छ। र त्यत्तिकैमा नेपाल विद्युत प्राधिकरण जसबाट हाम्रो चाहिँ थुप्रै यो लाइनहरू जाँदो रहेछन्, ट्रङ्क लाइनहरू जाँदो रहेछन्, त्यसमा चाहिँ नि भाडाहरू करिब करिब 6-7 गुणा सायद 5-6 गुणाहरू बढाइदिएको कारणले गर्दाखेरि अब इन्टरनेट सर्भिस प्रोभाइडर्सहरूलाई एउटा समस्या भएको छ। र त्यो समस्या भरि आएर मलाई हुन्छ, किन भन्दाखेरि आज म सायद मेरो घरमा 15-20 हजार 25 हजार कति तिरिरहेको होला, उहाँहरूले अवश्य बढाउनु होला, किन एउटा सामान्य भाडादर घरको भाडादर त 5 गुणाले बढ्दैन होला। त्यसले गर्दाखेरि सरकारले यसलाई ध्यान पुऱ्याएर हेर्नुपर्छ। मैले खासमा भर्खरै पनि मन्त्रीजीसँग यो विषयमा कुरा गरिसकेको छु र उहाँले यसलाई सहानुभूतिपूर्वक हेर्छु भन्ने मलाई भन्नुभएको छ, मलाई लाग्छ उहाँले अवश्य हेर्नुहुन्छ। तर हामी सर्भिस प्रोभाइडरहरूले एउटा कुनै चिज जहिले पनि ख्याल राख्नुपर्छ, हामी यहाँ कुनै पनि व्यापारमा छौँ त किन छौँ भन्दाखेरि कन्ज्युमरहरूको कारणले गर्दा छौँ। कन्ज्युमरहरू जबसम्म सेटिस्फाइड हुँदैन तपाईँले पैसा कमाएको अथवा तपाईँले सर्भिस प्रोभाइड गरेको अर्थ के पनि रहँदैन। न म एज अ सेवाग्राही म आफ्नै इन्टरनेटप्रति खुसी छैन, म खुल्ला रूपले भन्दैछु है मित्रहरू तपाईँहरूलाई, फोन आउँदै गर्छ, फोन आउँदै गर्दा यो कुनामा जाउँ कि त्यो कुनामा जाउँ हुन्छ किन थाहा छैन। अनि मैले अस्ति कुरा गर्दै एकजना तपाईँहरूलाई सेयर दिने होला त्यो भने अब आई डोन्ट अन्डरस्ट्यान्ड, मेरो त्यति आइटी बुद्धि भए म पनि आज यो मेलाको प्रायोजक गरिरहेको हुन्थ्यो भने, मेरो बुद्धि छैन भने कहिले यो कुनामा लाग्ने कहिले त्यो कुनामा लाग्ने होइन कहिले के बढाउने भन्नुभयो ठिकै छ। तर वाट आइएम ट्राइङ टु टेल इज एज अ सर्भिस प्रोभाइडर आई थिङ्क द फोकस सुड अलवेज बी द कन्ज्युमर्स, दे हेभ टु गेट द प्रडक्ट्स एट द राइट प्राइस, दे हेभ टु गेट गुड सर्भिस, यो दुइटा भएसम्म आई थिङ्क कन्ज्युमर विल अलवेज सपोर्ट यु होइन। र म सबै व्यापारीहरूलाई, म पनि एउटा उद्यमी व्यापारी नै हुँ, म एउटा जहिले पनि रिक्वेस्ट के गर्छु भन्दाखेरि यस फ्री ट्रेडको हामी हिमायती हौँ, देयर सुड बी नो क्यापिङ अन योर इन्कम, तपाईँको चाहिँ नि तपाईँले 20% मात्र मुनाफा कमाउने भन्ने इन्कम क्यापिङ भनेको गलत कुरा हो। यो कुरा मान्दा मान्दै पनि म के कुरा भन्छु भन्दाखेरि आई थिङ्क हामीले हाम्रा हरेक प्रफिटहरू सेयर गर्ने बानी बसाल्नुपर्छ ताकि हाम्रा गरिब जनतामा धेरै भार नपरोस्। हामी जस्ता उद्यमी व्यापारीले त आइटीलाई धेरै पैसा तिर्न सकौँला ठिकै छ, तर एउटा विद्यार्थीको ख्याल गरिदिनुहोस्, हामीले एउटा सानो हाउस होल्डको ख्याल गरिदिउँ जहाँ कि 2000 रुपियाँको पनि महत्त्व हुन्छ, त्यस्ता ठाउँमा हामीले आई थिङ्क वी निड टु बी केयरफुल एज टु हाउ मच आर वी गोइङ टु चार्ज टु आवर सर्भिस टेकर्स। त्यसले गर्दाखेरि म साथीहरूलाई यो पनि रिक्वेस्ट गर्छु र सरकारलाई यो पनि रिक्वेस्ट गर्छु कि जुन यो इन्टरनेट सर्भिस प्रोभाइडर्समाथि एउटा आई जस्ट वाज टकिङ अघि भर्खरै एकजना मित्रसँग कुरा गर्दै थिएँ, अब के भयो त तपाईँहरूको भन्दाखेरि
म करिब 2-2.5 करोड विद्युत प्राधिकरणलाई तिर्थेँ, अब आई बी एन्डिङ अप पेइङ समथिङ अराउन्ड 15-20 करोड जति भन्दाखेरि त्यो त अलि अत्याचारै भएको त्यसमा, र फेरि विद्युत प्राधिकरणले उहाँले रेस्पोन्ड गर्नै छाडिसक्नु पऱ्यो भन्दाखेरि अब मलाई लाग्छ सञ्चार मन्त्रालयको चाहिँ जिम्मा हुन जान्छ यसलाई चाहिँ नि कसरी समायोजन गर्ने हो। उहाँहरूको अरू अरू कुराहरू पनि छन्, त्यो सायद मन्त्रीजीले बोल्नु होला, होइन म यस विषयमा धेरै लामो कुरा गर्दिनँ। अब भन्सारको समस्या, कम्प्युटर मोनिटर पहिला जस्तो सानो यो 9x9 मोनिटर आउँदैन, आजकल ठुल्ठुलो मोनिटर आउँछ, मेरै कोठामा पनि ठुलै मोनिटर राखेको छु। अब हाम्रो भन्सार अधिकृतको आँखा अलिकति अन्ध हुन्छ, यो ठुलो कसरी कम्प्युटर मोनिटर भयो उहाँले बुझ्नुहुन्न। अलिक ठुलो कम्प्युटर मोनिटर ल्याउने बित्तिकै त्यो टेलिभिजन सर भन्सार लगाइदिँदाखेरि त्यो इन्चीको दरमा भन्सार लाग्ने भयो भन्दाखेरि हाउ क्यान आवर कन्ट्री बिकम आइटी फ्रेन्डली। त्यसैले सरकारले एक हातले गरेको काम अर्को हातले थाहा पाउनुपर्छ। सरकारको हरेक विङले आई थिङ्क गरेका कामहरू सरकारले थाहा पाउनुपर्छ। त्यसैले म चाहिँ एउटा जस्ट उहाँले धेरै मन्त्रीजीले धेरै सुनि सक्नुभएको छ यो कुराहरू, मैले चाहिँ जस्ट उहाँले रिमाइन्ड गर्नलाई मात्र यो कुरा भनेको हुँ। यो यति वर्ष 1992 भइसकेको क्यान इन्फोटेक सायद नेपालको सबभन्दा राम्रो थियो होला, अहिले अलिकति भिडभाडयुक्त भएछ, अलिकति खरिद बिक्री धेरै भएछ। आई थिङ्क म तपाईँले के सजेस्ट गर्छु भन्दाखेरि क्यान अलि उद्योगपतिहरूलाई टार्गेट गरेर हामीलाई चाहिने, म आफै नै विदेशबाट करोडौँ रुपियाँको सफ्टवेयर किनेर ल्याउँछु फार्मास्युटिकलको लागि, एक दुईवटा यहाँ पनि बनाएको छु होइन। सो यु हेभ टु टार्गेट, देन यु हेभ लट अफ बिजनेस इन नेपाल, त्यो कुरा याद गर्ने होला। म धेरै लामो बोल्न चाहन्न, आज बोलाइदिनु भयो उद्योग वाणिज्य महासङ्घलाई, अध्यक्षज्यूले पनि आउँछु भन्नुभएको थियो, उहाँ अलिकति अस्वस्थ भएको कारणले उहाँ आउन सक्नु भएन, उहाँको शुभकामना पनि मैले सुनाइदिनु भन्नुभएको थियो। म त्यो शुभकामना दिँदै मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरू माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। धन्यवाद उमेश लाल श्रेष्ठज्यू, उपाध्यक्ष नेपाल उद्योग वाणिज्य महासङ्घ, आफ्नो शुभकामना मन्तव्यका लागि। पक्कै पनि प्रविधि मात्र व्यापार नबनोस्, सेवा पनि बनोस्, नयाँ प्रविधि भन्ने बित्तिकै फेरि उपभोक्ता कस्ने भन्ने खालको पनि नबुझियोस्, प्रविधिको पहिलो फल आम जनताले चाख्न पाउनुपर्छ। काठमाडौँका ठुला घरानाले प्रयोग गर्ने मात्र प्रविधि होइन, कर्णाली र अछामका दूरदराजका नेपालीको जीवन सहज बनाउने प्रविधिको पनि विकास गर्नुपर्छ। त्यस्ता प्रविधिलाई प्रोत्साहन गरोस् सरकारले, हामी यही चाहन्छौँ। कार्यक्रमको अलिकति अन्त्यतिर आइसकेका छौँ। अब आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि माननीय गोकुल बास्कोटाज्यू, मन्त्री सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, उहाँलाई आफ्नो शुभकामना मन्तव्यका लागि म आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। धन्यवाद सञ्चालकज्यू, कार्यक्रमका सभापतिज्यू, सबभन्दा पहिला म खुसी प्रकट गर्न चाहन्छु कि क्यान इन्फोटेक 2019 अविराम अकण्टक आफ्नो स्थापनाकालदेखि आजसम्म सुखमा दुःखमा सबै नेपालीको साथमा आइरहेको छ, साथ पाउँदा पनि साथ नपाउँदा पनि। दुईवटा स्पोन्सर अलि राम्रै भेटेछ, त्यसमा धेरै शुभकामना छ, सरकारले पनि गर्नुपर्ने हो, तर खोइ अलि गाह्रो गाह्रो जस्तो पर्यो। त्यस्तो भएको हुनाले यो क्षेत्रमा सरकारको ध्यान गएको छ, हामीले डिजिटल नेपालको नारा अगाडि सारेका छौँ। नाराको रूपमा यो क्षेत्र यसरी आएको थिएन होला, कहीँ कतै संरचना बन्नु बने भएमा एउटा आइटी पार्क नाम गरेको मेरै आफ्नो निर्वाचन क्षेत्र हो, त्यो खण्डहर खण्डहर जस्तो भइसकेको छ, भूकम्पले भवन पनि अलिअलि गडबड गराएको छ, चौरीमा घाँस उम्रेको छ, अलिकति यस्तै त्यस्तै छ। तर अब सोचिँदै के छ भने अब आइटीको बहुआयामिक रूप छ, ज्ञान एउटा खास कम्प्युटरसित कुरा भयो, यो ज्ञानमा आधारित उद्योगको रूपमा विकसित भयो, ज्ञान समाजका प्रत्येक क्षेत्रको अनिवार्य र अपरिहार्य विषयवस्तु पनि रह्यो। कति किन्छौँ, यो त किन्छौँ नै सधैँ हामी,
किनभने जबसम्म यस क्षेत्रमा हाम्रो दक्ष जनशक्ति र हाम्रो लगानी र रिसर्च सम्भव छैन त्यो बेलासम्म हाम्रो आफ्नो प्रोडक्सन हुँदैन. त्यसैले यो किन्ने नै हो. मनिटरको पनि के अब हाकिमको आँखा त्यस्तै थियो होला, अब बदलाउला, आज थाहा पाइयो. अब त्यो छुट्याउन पनि त सक्नु पऱ्यो, त्यो पनि ज्ञानकै कुरा रह्यो होला. एउटा आँखाले हेरिराखे हुन्छ, अर्को चिज आइसक्यो, अब कसरी जान्नु त? यही क्षेत्रमा लाग्नेलाई पो थाहा हुन्छ त. तपाईँहरूलाई पनि चिनी व्यापारीलाई कम्प्युटरको के थाहा हुन्छ, कपडाको नाप्नेलाई अर्कोको के थाहा हुन्छ, आआफ्नो विशेषता हुन्छ. तर यो चाहिँ अपरिहार्य छ. अब यो एक व्यक्तिको विषय रहेन, कम्प्युटर कुनै वर्गको विषय पनि रहेन, कुनै घरानाको विषय पनि रहेन. यो हात हातमा र प्रत्येकको घर घरमा पुग्नु पर्यो ताकि जीवन सहज होस्. अब यसको निम्ति हामीले सबैभन्दा ठुलो समस्या त के छ भने, जतिसुकै कुरा गरे पनि आयो त ब्यान्डविथको कुरा आयो, त्यो कनेक्टिभिटीको कुरा पनि यसमा जोडिन्छ नै. ज्ञान मात्रै जोडिँदैन, कनेक्टिभिटी पनि जोडिन्छ. अब हामी अहिले पनि हाम्रो मेरुदण्ड बनाइसकेका छैनौँ. मेरुदण्डको भर्खर प्रारूप तयार भएको छ. एउटा तराईको महेन्द्र हाइवेको पूर्व पश्चिम राजमार्गमा अलिकति छ कनेक्टिभिटी, नभएदेखि अब अहिले भर्खर मध्य पहाडीको सुरु हुन खोजेको छ. 4 नम्बर 5 नम्बर 6 नम्बर 7 नम्बर अथवा सुदूरपश्चिम कर्णालीदेखि प्रदेशको जुन कुरा छ यो पनि छैन. त्यसैले यसको वृद्धि गर्नुको अर्थ यो हुन्छ कि हिँड्नको निम्ति त राजमार्ग चाहियो. गाडी जुनसुकै किनौँ, कम्प्युटर जुनसुकै ब्रान्डको किन्नुहोस्, ज्ञान त्यही हो त्यसबाट प्राप्त गर्ने. तपाईँले सिक्ने खोज्ने बुझ्न चाहने चिज त त्यही हो. राजमार्ग चाहियो, हामी राजमार्ग पनि बनाउँदैछौँ. नीतिगत रूपमा अप्ठ्यारो परेका कुराहरू पनि अब सरकार बलियो छ भन्ने तपाईँहरूलाई विश्वास छ होइन? छ भनेपछि सरकार कन्भिन्स भएपछि काम हुन्छ. कन्भिन्स गर्न सक्नु भएन भने त तपाईँहरूको पनि त इरर रह्यो. अलिकति सोचाइको पनि भिन्नता रह्यो होला. त्यही अघि भने जस्तो मनिटर र हाकिमको आँखा जस्तो, कम्प्युटर र के टेलिभिजन जस्तो, सरकार र तपाईँहरूको पनि कहीँ कतै केही मिलेन कि? भाउ त घटेकै छ ब्यान्डविथको, किनेरै लिएर आए पनि. त्यसो भए यसो गरौँ न त मित्र हो, नेपालमै सेटेलाइट राख्ने सरकारको योजना छ. यहीँ उत्पादन हुने भयो त्यो चिज, आयात चाहिँ गर्न नपर्ने भयो त्यही विषयमा. त्यसो भएको हुनाले यो विषयमा हाम्रो चासो छ, सरकारको गम्भीर चासो छ. धेरै कुरा गर्नुभन्दा पनि दुईवटा चिज म तपाईँहरूलाई बताउन चाहन्छु. यो एनटिएसितको होइन, के एनइएसँगको विषय चाहिँ हामी छलफल गरौँला. हामीले सहप्रयोग पनि भनेका छौँ. यहाँ त कुरा गर्नुभयो कम्प्युटर कति लाखसम्म पर्ने आयो. अब सुपर कम्प्युटर त अब हाम्रोमा छँदै छैन, अर्कैको छ क्यारे. व्यक्तिले प्रयोग गर्ने कतिसम्मका आए आए नि मगा मगा. तर 2000 वृद्ध भत्ताको पैसा लिएर जीवन चलाउने मानिसहरूको देशमा पनि छौँ हामी भन्ने कुरा चाहिँ यहाँहरूले पनि बुझ्नु पर्यो. तिनको बिचमा पनि, तिनको परिवारमा पनि यो प्रविधि, यो कम्प्युटर पुग्नु पर्यो. त्यसैले सस्तो, सुलभ र पहुँच हुने हिसाबले पनि हामीले काम गर्नुपर्ने हुन्छ. व्यवसायमा पनि व्यावसायिक मर्यादा चाहियो. सरकारले पनि घाँटी मात्रै कस्नको निम्ति चाहिँ सरकार हिँड्दैन. सरकारले ट्याक्स मात्रै थोपर्ने, बाँकी केही पनि नदिने. तपाईँहरूले पनि जताडा भए पनि ट्याक्सको चाहिँ कुरै नगर्न, सुविधा मात्रै दिए भन्ने कुरा गर्न भएन. त्यो दुइटै कुरामा काहीँ न काहीँ अप्ठ्यारो परेकै हुनाले अलिअलि लम्बेको होला. जहाँसम्म सञ्चार मन्त्रालयसित जोडिएको विषयवस्तु छ, त्यो कुरा करिब करिब टुङ्गो लागेको कुरो मलाई हाम्रो सहसचिवले बताउनु भएको छ. जुन सहमति भएको थियो त्यो सहमति अनुसारकै कुरा
हामीले अगाडि बढाइसकेको र त्यो चाहिँ करिब करिब टुङ्गोमा पुगेको। अब एकपछि अर्को त आउँछ, त्यो हिसाबले पनि मैले भन्नु पऱ्यो। अब आजै तपाईँहरूले नयाँ ढङ्गले नै काम सुरु गर्नुभयो, मेला कतिौँ भयो, अब आज यहाँ भिजिटरहरूको लागि चाहिँ अनलाइन चाहिँ टिकेटिङको पनि व्यवस्था गर्नुभयो। एउटा चिजमा त यसैमा फड्को मार्नुभयो, त्यो राम्रै छ। त्यसैले यो अभ्यास जुन छ परदेश परदेशमा मात्रै मैले किन भन्नु र परदेश त एउटै देश थियो, अब सातवटा हामीले बनायौँ इकाइहरू हुन्। अब घर घरमा यो पुगोस् शुभकामना छ र सरकार चाहिँ एकदमै स्पष्ट छ। एउटा कुरा सेटेलाइटमा स्पष्ट छ, हामी त्यो गरेरै छाड्छौँ। अर्को कुरा सेक्युरिटी प्रिन्टिङमा पनि छौँ, त्यसमा पनि जान्छौँ। अब अर्को चाहिँ यो उद्योगसँग जोडिने कुराहरू, जहाँ जहाँ हामी सेज बनाउने कुरा गरिरहेका छौँ, आर्थिक विशेष क्षेत्रहरू, विशेष आर्थिक क्षेत्रहरू, ती सबै ठाउँमा हामीले आइटी सेक्टरको लागि जमिन वा स्टलहरू छुट्याइदिनु भनेर सम्बन्धित मन्त्रालयलाई हामीले पठाएका पनि छौँ। त्यसो भएपछि हामी आइटी मैत्री त यो मन्त्रालय हुने नै भयो, कुराले होइन कामले गर्ने हो र काम क्रमशः अगाडि बढ्दैछ। यसै वर्ष त के हुन्छ र कुरा चल्या, धेरै वर्ष भयो नेपाल टेलिभिजन एचडीमा जान त कति वर्षदेखि बल्ल पर्सि 17 गतेबाट जाने हो, सरकारको त यस्तै छ नि त काम गराइ। त्यसो भएपछि तपाईँहरू अब उत्साहित सरकार छ, तपाईँहरू झन् उत्साहित बन्नुहोस्, लगानी पनि सुरक्षित होस्, पारदर्शिता अलिकति खोजौँ, जे सकिन्छ त्यो कुरा गरेर जाउँ। अब यी भएको संस्थाहरूले नै हो यो कनेक्टिभिटी पनि को ठेक्कापट्टा लिनुभएको पनि, म उहाँहरूलाई पनि अनुरोध गर्छु मौकामा, सरकारतिर मात्रै यसो यसो होइन, आफूले पाएको चिज पनि ठ्याक ठ्याक समयमा गरिदिनु पऱ्यो नि, त्यति चाहिँ गरिदिनु पऱ्यो, किनभने सरकार एक्लैले केही पनि गर्न सक्दैन, हामीले बारम्बार भनेका छौँ। सरकार त नियामक निकाय जस्तो, सोसाइटीको सबै अङ्गहरू चल्नु पऱ्यो नि। त्यसो भएको हुनाले तपाईँहरू सबैसित मिलेर हातेमालो गरेर जाने नारा पनि त्यही छ, हातेमालो सँगसँगै जिन्दगीको लक्ष्य भेट्टाउन जाने हो। संसार जस्तो जोड्नु परेको छ, मिलेरै जोड्ने हो, नेपाल समृद्ध, जनता सुखी राख्ने कुरा हो। त्यसो भएको हुनाले त्यस क्षेत्रको लागि कम्प्युटर एसोसिएसन नेपालले जुन काम गरेको छ एउटा आइटी सेक्टरतर्फको, त्यो पनि माउ सङ्गठन जस्तो भएकोमा त बधाई नै दिनु पऱ्यो। मैले त अब यसमा जे जे भने नि, ग्याजेट जुनसुकैको कुरा गरे पनि कुरा सबै कुरा आएर यसैमा यो मात्रै छ, मोबाइलको पनि देखेका थिएँ, सुनेका थिएँ कि गा पनि थिएँ म। अब यो क्षेत्रको अलिकति माउ सङ्गठन जस्तो जेठो भएर आएको रहेछ, यसले विस्तार पनि गर्दै गरेको रहेछ, क्रमशः परिवर्तन त भइहाल्छ, तर अलिकति गतिमा परिवर्तन गरौँ। सरकारले जे जति काम गर्नुपर्ने हो नीतिगत कुरामा सुधार गर्नको निम्ति पनि आउनुहोस्, सरकारले नबुझेका कुरो बुझाउनुहोस्, कन्भिन्स गर्नुहोस्, हामी तयार छौँ। त्यसै गरी आफ्नो तर्फबाट पनि इमान्दारीता साथ कामहरू गरौँ, व्यक्ति व्यक्ति समाज सबै मिलेर यो कामलाई अगाडि बढाउन सकिन्छ। र सरकारले कनेक्टिभिटी मात्रै होइन, अब कम्प्युटर व्यवसायीहरू त खुसी पनि भए हुन्छ, सरकार आफैले झन्डै 15-16 हजार कम्प्युटर किनेर त यसपालि त स्कुलहरूमा बाँड्दैछ नि, यसलाई पनि त सहयोग होला। अब कनेक्टिभिटीको चाहिँ त्यहाँ पनि समस्या छ, सरकार चाहिँ सहरमा मात्रै बस्न पाउँदैन, सरकार चाहिँ हुम्ला जुम्ला कालीकोट पनि जानुपर्छ, जहाँ जहाँ अप्ठ्यारो छ दार्चुला पनि जानुपर्छ, ओलाङचुङ्गला पनि पुग्नुपर्छ। सरकार चाहिँ व्यापारी चाहिँ त्यहाँ पुग्नु पर्दैन कि, जहाँ फाइदा हुन्छ त्यहाँ जाँदा हुन्छ। त्यसैले अलिकति केही सोचाइको भिन्नता नि हुनसक्छ, तपाईँहरूको लगानी पनि सुनिश्चित गरौँला, सरकारले पनि मिलाएर जाउँला। धेरै विवाद छ जस्तो मलाई लाग्दैन, सरकारको तर्फबाट अघि दुईजना साथीहरूले घोच्या घोच्या गर्नुभयो, अलिकति जवाफ दिनु पर्या जस्तो भयो। खास त आज शुभकामना दिने दिन हो, खुसी हुने दिन हो, र 175 जुन स्टल राख्नुभएको छ आज चाहिँ फेरि गजब छ। म चाहिँ समितिको बैठकमा बयान दिन जानु छ संसदमा, संसदीय समितिमा अहिले बोलाएको छ, त्यहाँ पनि यही विषय छ, 4G गर्ने कि नगर्ने भनेर के कुरा उठाएको छ अरे, के गर्ने होला त्यो त तपाईँहरूलाई थाहा होला, ढिला कति भइसक्यो,
अब उतातिर गर्ने कि नगर्ने भन्ने बहस छ, किनभने त्यो त भइ नै हाल्छ। हेर्ने आँखा फरक फरक हुन्छन्, बुझाइ पनि स्तर फरक फरक हुन्छ। त्यसैले चाहिँ म त्यहाँ जानु छ। अब यो जुन यो जाने ठाउँहरू छन्, राखिएका चाहिँ थुमहरू छन् विभिन्न, तपाईँहरूको हेर्न मलाई पनि मन छ। किनभने एक डेढ महिनापछि त फेरि बार्सिलोनामा अर्को यो महाकुम्भै छ क्या अरे, यो मोबाइलसँग सम्बन्धित कम्प्युटरको पनि कहाँ हुन्छ। त्यसैले हाम्रोमा भर्खरै विकसित भइरहेको छ, यसमा आकर्षण पैदा होस्। युवा पुस्ता त भयङ्कर आकर्षित छ, यति धेरै आकर्षित छ कि अब ग्याजेटहरू दिनदिनै बदल्न पायो भने सबभन्दा खुसी। बाबुआमालाई तन्डम बनाउने त यो पुस्ता हुने भयो। न त्यही त छ, अब बाँकी चाहिँ धेरै चाहिँ यस्तो चिजमा खर्च चाहिँ मोबाइल व्यवसाय साथीहरूको आलोचना थियो, गनगन थियो भनौँ, आलोचना भन्दा पनि सरकारले यसमा पनि 5% लगाइदियो भनेर। सरकारको आँखा फरक के छ भने यो विलासिताको वस्तु हो कि होइन, कुन आँखाले हेर्ने? यो अपरिहार्य हो सञ्चार मन्त्रालयको आँखाले हेर्दा। अब अर्थ मन्त्रालयले कहिलेकाहीँ सस्तो भयो भने त दिनदिनै फेर्छन्, दिनदिनै फेर्छन्। एउटा लिएर आउँछ 6-6 महिनामा, फेरि कम्पनीहरूले एप्पलले ल्याउँछ, स्यामसङले ल्याउँछ, नोकियाले ल्याउँछ, सोनीले ल्याउला, जति कम्पनी छन् ठुला नाम चालेका, हरेकले एउटा एउटा नयाँ फिचर राखेर लिएरै हाल्छन् ग्याजेटहरू। अनि साथीले एउटा बोकेर आउँछ, उसको पो बिग्रिया हुन्छ, अर्कोलाई त्यही चाहिन्छ, किन्दा किन्दा यो गरिब देशको पैसा सबै नराम्रोसित बाहिरिन्छ कि भन्ने अलिकति अर्थतिरको कुरा होला। हाम्रो कुरा चाहिँ यो अघि नै रगत भन्नुभएको छ नि, अब रगत हो कि ब्रेन हो त्यो चाहिँ फेरि तपाईँहरूले विचार गर्नुहोस्। कम्प्युटर अब ब्रेन ब्रेन जस्तो भयो, किनभने मान्छे डराइसक्यो कम्प्युटरसित, भोलिका दिनमा कसरी काम गर्ने होला, जब पनि उसैले खोज्ने जस्तो भइसक्यो। त्यसमा आधारित ज्ञानका कारणले एआईको कुरा नि गर्नुभयो नि अघि, त्यसो भएको हुनाले तपाईँहरूलाई शुभकामना छ। तर स्टलहरू घुम्न हेर्न चाहिँ अब हाम्रो 4-5 दिन चलिहाल्छ। अध्यक्षज्यूलाई मेरो विशेष अनुरोध छ, फेरि अपमान हुन्छ संसदीय समितिको त्यहाँ गएर बयान दिएन भने एकजनाले फ्याट्ट भनिहाल्नुहुन्छ, पत्रकार साथीहरू यहीँ हुनुहुन्छ, फलानु चाहिँ मन्त्री हेपेर आएन भनेर भोलिपल्ट। त्यसो भएको हुनाले आज मैले यहाँहरूलाई जानकारी गराएरै त्यहाँ जान्छु, अर्को दिन आउँछु, हेरौँला मलाई पनि, र मिलेर काम गर्न सरकार तयार छ। निराश हुनु पर्दैन, निराश भएको छ भन्नुभएको छ, म दोहोऱ्याएर भन्छु, निराश हुनु पर्दैन, किनभने तपाईँहरूको र सरकारको उद्देश्य एउटै मिलो नि त। यो सूचना प्रविधिमा आधारित ज्ञान, उद्योग क्षमता, पहुँच सम्पूर्ण तहमा करोडपतिहरूको बिचमा मात्रै होइन कि, अघि भने नि 2000 रुपियाँ लिएर जीवन धान्नीलाई पनि, वृद्ध भत्ताको पैसाले पनि ट्याब्लेट खाएर बस्ने परिवारमा पनि यो कसरी पुर्याउन सकिन्छ भन्ने सरकारको सोचाइ छ। कस्तो हुन्छ तरिका बरु बताइदिनुहोस्। पोहोर पोहोर अलिअलि कमी कमजोरी भएको भए पनि, अब अहिले पहिला जस्तो त छैन नि, सरकार ढलिहाल्ला भन्नुपर्ने, अलिअलि गल्ती गरे भने सच्याउने यही सरकार छ, सच्याइहाल्छ। त्यसैले पोहोर अलिकति काहीँ चित्त नबुझे भए यो साल मिलाउँला, नीतिमा मिलाउँला, बजेटमा मिलाउँला, कार्यक्रममा मिलाउँला, सस्टेनेबल डेभलपमेन्टतिर हामी लागौँला। तपाईँहरू सबैको साथ चाहन्छ सरकार, धन्यवाद। धन्यवाद प्रमुख अतिथि माननीय गोकुल बास्कोटाज्यू, सञ्चार तथा सूचना प्रविधि मन्त्री, आफ्नो शुभकामना मन्तव्यका लागि। सरकारले भनेको जस्तै प्रविधिका क्षेत्रमा सरकारले बनाउन लागेको राजमार्गमा सबै नेपालीको पहुँच पुगोस् हाम्रो शुभकामना पनि छ। अन्त्यमा आइसकेका छौँ धन्यवाद ज्ञापनका लागि। अब म आमन्त्रण गर्न चाहन्छु ख्यान महासङ्घका वरिष्ठ उपाध्यक्ष श्री नवराज कुँवरज्यूलाई धन्यवाद ज्ञापनका लागि। धन्यवाद समाजी। सुविशी ज्ञान इन्फोटेक 2019 को सम्बोधन कार्यक्रमका श्रद्धेय अध्यक्ष एवं ज्ञान महासङ्घका केन्द्रीय अध्यक्ष हेमन्त चौरसियाज्यू, कार्यक्रमका प्रमुख अतिथि सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय गोकुल बास्कोटाज्यू, अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष उमेशलाल श्रेष्ठज्यू,
चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लज्यू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव वीरेन्द्र कुमार मिश्राज्यू, सूचना प्रविधि विभागका महानिर्देशक लक्ष्मीप्रसाद यादवज्यू, मञ्चमा आसीन रहनुभएका हाम्रा अग्रज संस्थापक अध्यक्ष एवं पूर्व अध्यक्षज्यूहरू, क्यान इम्फोटेक 2019 शीर्ष प्रायोजक सुविसुका अध्यक्षज्यू, त्यस्तै इसी विभागका चिफ अपरेटरज्यू, यहाँ उपस्थित हुनुभएका स्थल निर्माण महानुभावज्यूहरू, कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, प्रदेश जिल्लाबाट आउनुभएका सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण हाम्रा अतिथिज्यूहरू, यो सुविसी क्यान इन्फोटेक 2019 समुदाय कार्यक्रमलाई सफल पार्नको निम्ति यहाँहरूले आफ्नो अमूल्य समय प्रदान गरिदिनुभयो। म संस्थागत रूपमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सँगसँगै हाम्रो यो महान अभियानमा हामीलाई सहकर्मीको रूपमा मुख्य प्रायोजक सुविसी केबुलेट गर्नुभएको छ, एसोसिएटमा ई सेवा फोन पे प्रणाली, डायमन्ड स्पोन्सरमा प्रभु ग्रुप, गोल्ड स्पोन्सरमा एनसेल लर्ड बुद्ध एजुकेसन फाउन्डेसन, यो प्रदर्शनीको सिल्भर स्पोन्सरमा प्रोलिङ्क एस पावर टेक्नो कर्पोरेसन प्रणाली, प्रिन्ट स्पोन्सरमा एक्सन पोइन्ट नेपाल, क्यान इम्फोटेकको अफिसियल पार्टनरमा नेपाल क्लियरिङ हाउस, अफिसियल ब्याङ्क प्रभु ब्याङ्क, बिमा पार्टनर प्रभु इन्सुरेन्स लिमिटेड, अफिसियल स्पोन्सर नेपाल टेलिकम, अफिसियल अनलाइन टिकटिङमा एफएन सफ्ट इन्टरनेसनल प्रणाली, अफिसियल एसएमएस पार्टनर र अफिसियल डिजिटल मार्केटिङ पार्टनरमा जानकी टेक्नोलोजी प्रणाली, मेलाको अफिसियल अनलाइन पेमेन्टमा ई सेवा फोन पे प्रणाली, अफिसियल इन्टरनेट सर्भिस प्रोभाइडर सुविसी केबल नेटवर्क, अफिसियल सिसिटिभी पार्टनर E3 सेल्स एन्ड सर्भिसेस प्रणाली र सँगै हामीलाई सहयोग गर्ने संस्थाहरू सूचना सञ्चार प्रविधि मन्त्रालय, काठमाडौँ महानगरपालिका, सूचना प्रविधि विभाग, नेपाल दूरसञ्चार प्राधिकरण, इन्टरनेट सेवा प्रदायक सङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स, महानगरीय ट्राफिक प्रहरी परिसर, मेट्रो ट्राफिक FM लगायत सम्पूर्ण महानुभावहरू जुन हाम्रो यो महान कार्यमा यहाँहरूले साथ दिनुभयो र आउँदा दिनहरूमा हाम्रो यो कार्यक्रममा यसरी नै साथ दिनुहुन्छ भन्दै यहाँहरूको गरिमा उपस्थितिको लागि क्यान महासङ्घको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद वरिष्ठ उपाध्यक्षको धन्यवाद ज्ञापन सँगसँगै क्यान इन्फोटेक 2019 समुद्घाटन समारोहको औपचारिक कार्यक्रम सकिएको छ। यहाँहरू सबैजनालाई समयका लागि धन्यवाद। आफ्नो व्यस्तताको बावजुद पनि समय दिनुभयो। यसपछि सामूहिक फोटो सेसनको कार्यक्रम रहेको छ। कृपया कार्य समितिका सदस्यहरू अगाडि आइदिनुहोला। सामूहिक फोटो सेसनको कार्यक्रम रहेको छ। त्यसपछि प्रदर्शनी अवलोकनको कार्यक्रम रहेको छ। प्रदर्शनी अवलोकन गरिदिनुहोला र जलपानमा सरिक भएर मात्रै बाहिरिनुहोला। क्यान इन्फोटेक 2019 औपचारिक समुद्घाटन समारोह यस सँगसँगै समापन भएको छ। यहाँहरूको बाँकी दिन शुभ बितोस्। नमस्कार।